ओम श्री परमात्मने नमः। श्री गोपीजन वल्लभाय नमः। परम मंगलमय परात्पर अखिलेश्वर अखंड कोटि अनंत कोटि ब्रह्मांड नायक पुराण पुरुषोत्तम भगवान का श्री चरण में शत सहस्र वंदना गर्दै पुरुषोत्तम कथा महात्म्यलाई श्रवण गर्न भनेर उपस्थित बन्नुहुने तमाम श्रोतृवृन्द, दर्शक एवं श्रोता महानुभाव यहाँहरू सम्पूर्णमा राधे राधे प्रेम प्रणामका साथमा हामी निरन्तर रूपमा भगवान पुरुषोत्तमका कथालाई श्रवण गर्दै अत्यन्त आनन्दित बनिरहेका छौं। पूर्व प्रसङ्गमा श्रवण गरिरहेका थियौं। दृढधन्व नाम गरेका राजा सुगाको वचनले अत्यन्त आश्चर्यचकित पर्नु भएको थियो। परम मुनि वाल्मीकि मुनिको आगमन भयो। सबै कुराहरू निवेदन गरिसके पछाडि उहाँले पूर्व जन्मका वृत्तान्तहरू श्रवण गराउँदै जानुभयो। तपाई पूर्व जन्ममा यसरी सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो भनेर सबै वृत्तान्तहरू श्रवण गराइराख्नु भएको छ। यी कथाद्वारा आज आफ्नै पूर्व जन्मका ती कथाहरू श्रवण गरेर अत्यन्त आश्चर्य मानिराख्नु भएको छ। राजा पनि पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण सन्तानको अभिलाषाले धेरै समयसम्म तपस्या गरिसके पछाडि भगवान श्रीहरि अत्यन्त प्रसन्न भएर दर्शन दिन आउनु भएको छ। पावन प्रसङ्गलाई सुत पौराणिकले निरन्तर रूपमा कथारूपी अमृत वर्षा गरिराख्नु भएको छ। ऋषिहरू तृप्त बन्नु भएको छ। यी संसारमा रहेका जति पनि सांसारिक चिजबिजहरू छन् यी त क्षणिक हुन्। जस्ता प्रकारले आकाशबाट झरेको पानी बलेसीमा झर्छ, एउटा फोको भएर उड्छ र केही क्षणमा त्यसरी विनाश भएर जान्छ। कथा श्रवण नगरिकन व्यतीत भएको जीवन पनि त्यो बलेसीमा उठेको पानीको फोका जस्तै हो। बुधबुधा इव तोयेषु मशका इव जन्तुषु। एउटा घुमिरहेको मच्छर अनायासै कसैको पासमा पर्छ र कसैले प्याट्ट ताली पड्काउँदाखेरि च्यापिएको मच्छर जसरी त्यसको विनाश हुन्छ। कथा श्रवण नगरिकन कुनै मानवको त्यत्तिकै चोला गयो भने त्यसको जीवन पनि त्यसरी नै बेकार हुन्छ भनेर यो संसारलाई अत्यन्त तुच्छ मान्ने खालका, तुच्छ बनाउने खालका, त्यस्ता वैराग्यहरू उत्पन्न गराउने खालका कथाहरू श्रवण गराइराख्नु भएको छ सुत पौराणिकले। संसार कस्तो छ भनेर चिनाउनुहुन्छ यहाँनिर। सपने होय भिकारी नृप राजा रङ्कपति होया जागे लाभ नहानि कछु निमि प्रपञ्च जिमिकोय। सपने होय भिकारी नृप। सपनामा के हुँदैन, वास्तवमा यो संसार पनि सपना समान छ भन्नुहुन्छ ऋषिहरू। सपने होय भिकारी नृप राजा रङ्कपति होय। सपनामा एउटा भिखारी पनि राजा बन्छ अनि एउटा राजा पनि भिखारी बनेको त्यस्तो सपना देख्छ। जागे लाभ नहानि कछु। तर जागिसके पछाडि सपनाबाट बिउजिसके पछाडि न त लाभ नै हुन्छ न त हानि नै हुन्छ। आफू जस्तो सुतेको हुन्छ त्यस्तै भावमा ऊ फेरि प्राप्त हुन्छ। जस्ताको त्यस्तै हुन्छ। त्यस्तै संसारमा जति गरेका आर्जन गरेका सम्पत्ति भए, चिजबिजहरू भए, ती सबै सपनामा आर्जन गरेका सामग्री जस्तै हुन्। यो संसार पनि सपना समान छ। त्यस कारणले गर्दा यी पुरुषोत्तम भगवानका कथाले नै हाम्रो जीवन एउटा उन्नति प्रगतितर्फ यसले उन्मुख गराउँदछ। अन्धकारबाट प्रकाशको ज्योति छर्दछ यी कथाले भनेर निरन्तर रूपमा नारायण भगवानले पनि नारद महामुनि समक्ष यी दिव्य प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। सुदेव ब्राह्मणले धेरै समयसम्म तपस्या गरिसके पछाडि भगवान श्रीहरि दर्शन दिन आउनु भएको छ। अत्यन्त दिव्य शब्दावलीहरूमा भगवानको यहाँ स्तुति वन्दना गर्नुभएको छ। पाहि मां परमेशान शरणागत वत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जन। सन्तानको अभिलाषा बोकेका सुदेव ब्राह्मणले धेरै समयसम्म तपस्या गरिसके पछाडि भगवानले आएर दर्शन दिनुभयो। सुदेव ब्राह्मणले भगवानको दिव्य वन्दना गर्दछन्। हे शरणागत वत्सल, शरणमा आएका समस्त भक्तहरूका प्रपन्न भयभञ्जन। जो शरणमा आउँछ भने त्यस्ता शरणमा आएका आफ्ना जनहरूको भक्तहरूको सारा दुःख कष्टहरू विनाश गर्नुहुने भगवान म हजुरका शरणमा छु, मलाई कृपा गर्नुहोस्, करुणा गर्नुहोस्। जय स्वरूपम जयदम, हजुरको स्वरूप पनि जय छ।
जय प्रदान गर्ने हुन्छ, विजय प्रदान गर्ने हुनुहुन्छ। हे भगवान, जय कारणम, जयका कारण पनि हजुर नै हुनुहुन्छ। विश्व आधारम, यो विश्वको एकमात्र आधार हजुर नै हुनुहुन्छ। विश्वको कारण, सृष्टि स्थिति र प्रलयको कारण पनि हजुर हुनुहुन्छ। हे परमात्मन, विश्वैकरक्षकं दिव्यं विश्वगणं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं। विश्व एक रक्षकम, विश्वको एकमात्र रक्षक हजुर नै हुनुहुन्छ। हे भगवान, विश्वघनम, अनि अन्तिममा गएर यो विश्वलाई संहार गर्ने हजुर नै हुनुहुन्छ। फलबीजम, एउटा फलको बीज स्वरूप हजुर नै हुनुहुन्छ। फल आधारम, त्यो फल्ने आधार पनि हजुर नै हुनुहुन्छ। हे परमात्मा, फलमूलम, फलको मूल कारण हजुरै हुनुहुन्छ। फलप्रदम, अनि सबैलाई फल प्रदान गर्ने पनि हजुर नै हुनुहुन्छ। तेरा तुझको अर्पण क्या लागे मेरा। जसरी हामीले कुनै कर्मकाण्ड विधिद्वारा भगवानको सेवा आराधना गर्दाखेरि नैवेद्य अर्पण गर्दछौँ नि, नैवेद्य अर्पण गर्दाखेरि हुन त त्यो भगवानकै सृष्टि, भगवानकै शक्तिले त्यो प्रादुर्भाव भएको हो। हामीले श्रद्धापूर्वक भगवानलाई त्यो फल अर्पण गर्दछौँ। भगवानको तेरा तुझको अर्पण, यही कुरा यहाँ वर्णन गर्नुहुन्छ। फलको बीज स्वरूप पनि हजुर नै हुनुहुन्छ, फलको आधार पनि हजुरै हुनुहुन्छ। फलमूलम फलप्रदम, यो हजुरले नै दिएको फल म हजुरलाई अर्पण गर्दैछु, यो भन्ने भावले यहाँनिर अनन्त शब्दहरूद्वारा ब्राह्मणले भगवानको दिव्य स्तुति वन्दना गर्नुहुन्छ। न त्वां ब्रह्मादयो देवा स्तोतुं सक्ता जगत प्रभो कथम मन्दो मनुष्योऽहम् अल्पबुद्धि जनार्दन। हे जनार्दन, हजुरको स्तुति वन्दना गर्नका निमित्त ब्रह्मा आदि गरेका देवताहरूले अनेकौं व्याकरणका शब्दहरू मिलाउँदा पनि त्यस्ता स्तुतिद्वारा पनि उहाँहरूले पनि प्रसन्न गराउन सक्नुहुन्न भन्ने अल्पबुद्धि, म त एउटा अल्पबुद्धि भएको अज्ञानी ब्राह्मण हुँ, हजुरलाई मैले त्यस्ता शब्दपुञ्जद्वारा मैले स्तुति गर्न त सक्दिनँ होला, तर मैले भाव हजुरलाई अर्पण गर्न सक्दछु भनेर यसरी सुदेव ब्राह्मणले भगवानको दिव्य स्तुति वन्दना गरे। भगवान पनि प्रसन्न बन्नुभयो। वाल्मीकि महामुनि सम्बोधन गर्दै दृढधन्न राजालाई वर्णन गरिराख्नु भएको छ। यसरी सुदेव ब्राह्मणले भगवानको स्तुति वन्दना गरिसके पछाडि भगवान श्रीहरि प्रसन्न भएर भन्नुभयो, तिमीले अत्यन्त कठोर तपस्या गरेका छौ हे ब्राह्मण देवता, त्यसकारणले म अब आशीर्वाद दिन भनेर आएको छु, के आशीर्वाद चाहन्छौ माग भनेर यसरी भगवान श्रीहरिले पनि आज्ञा दिनुभयो। त्यो समयमा सुदेव ब्राह्मण भन्दछन्, सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम। हे पुरुषोत्तम भगवान, हजुर मसँग यदि प्रसन्न हुनुहुन्छ भने मलाई एउटा सत्पुत्र दिनुहोस्, असल सन्तान प्रदान गर्नुहोस्। हे दीनबन्धो, हे दयानिधे, हे दया गर्नुहुने हे परमात्मा, हे दिन दुखीका स्वामी, मलाई सत्पुत्र दिनुहोस्, सत्पुत्र दिनुहोस् भनेर कामना गर्दछन्। हरे पुत्रम विना शून्यम गारस्थम मे न रोचते। म गृहस्थ धर्ममा धेरै भयो प्रवेश गरेको, तर सन्तान बिनाको त्यो गृहस्थ जीवन अत्यन्त शून्य हुँदो रहेछ। त्यस कारणले गर्दा मेरा कुनै अभिलाषा छैनन् हे परमात्मन, मलाई असल सन्तान दिनुहोस् भनेर उनको कामना नै त्यो थियो। भगवान श्रीहरिसँग यही कुरा निवेदन गरे। भगवान अनि फेरि आज्ञा गर्नुहुन्छ, अदेयम अपि ते सर्वं दास्ये पुत्रं विना द्विजा तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितम्। अदेयम अपि ते सर्वं दास्ये, त्यस्ता दिनै नहुने, दिनै नमिल्ने अन्य जति पनि आशीर्वादहरू छन्, वरदानहरू छन्, तथापि म तिम्रो जस्तो कठोर तपस्या अरू कसैले गर्न नसकेका कारणले गर्दा अदेयम अपि अन्य चिजबिज म तिमीलाई सबै दिन सक्दछु हे द्विज, हे ब्राह्मण। तब पुत्र सुखम वत्स विधात्रा नैव निर्मितम, तर तिमीलाई ब्रह्माजीले विधाताले पुत्र सुख लेखेकै छैन, त्यस कारणले गर्दाखेरि म पुत्र चाहिँ प्रदान गर्न सक्दिनँ। त्वदीय भाल फलके वर्णा सर्वे मयेक्षिता तत्र नैवास्तिते पुत्र सुखम सप्तसु जन्मसु। हे ब्राह्मण देवता, मैले तिम्रा सबै निधारमा हेरेँ, तिम्रा सबै अङ्गहरू हेरेँ, तिम्रो अनुहार हेरिसके पछाडि मलाई ज्ञान भयो कि तिम्रो दास सप्तसु जन्मसु, यो जन्म होइन हे ब्राह्मण देवता, 7 जन्मसम्म पनि सन्तान सुख लेखेको रहेनछ। त्यस कारणले गर्दाखेरि तिमी यो कुरामा बल नगर भनेर भगवानले आज्ञा गरे।
स्वयं भगवानले यसरी आज्ञा गरिसके पछाडि सबै कुरा दिएको छ। हे ब्राह्मण देवता, तिमीलाई सन्तान सुख छैन, 7 जन्मसम्म पनि मैले यो अवस्था देखिनँ भनेर भगवानले भन्ने बित्तिकै यता छाँगाबाट खसे यता भक्त सज्जन आज छिन्न मूल इव द्रुम जस्ता प्रकारले सबै जराहरू छिनिसके पछाडि वृक्ष जसरी डङरङ्ग लड्दछ त्यसरी नै लड्न लागे। आकुल व्याकुल भए, शोकमग्न भए। यो अवस्थालाई देख्ने बित्तिकै यिनकी जो पत्नी थिइन्, पत्नी पनि आइन् सम्झाउन लागिन् आफ्ना पतिलाई। आफ्ना पतिको यो अवस्था देखेर उनले पनि धैर्य गर्न सकिनन्। पश्चात् धैर्यं समालम्ब्य सावोचत पतितं पतिम। केही समय पछाडि उनलाई केही धैर्यताको शक्ति प्राप्त भयो गौतमीलाई। उनलाई पनि शोकमग्न भइन्, उनले पनि सहन गर्न सकिनन् त्यो समयमा। अनि आफ्ना पतिलाई भन्दछिन्, उत्तिष्ठ उत्तिष्ठ हे नाथ, किम न स्मरसि मे वच। उठ्नुहोस् हे स्वामी, हे पतिदेव उठ्नुहोस्, मेरा वचनलाई हजुरले शिरोधार्य गर्नुहोस्। अब हाम्रो निधारमै यस्तो लेखिएको रहेछ, हाम्रो प्रारब्ध नै यस्तो रहेछ, हामीले गरेको कर्म नै यस्तो रहेछ भने भगवानले कृपा करुणा गरेर के हुन्छ र? किम करोति रमानाथ सकृतम भुञ्जते नर। मनुष्यले त आफूले गरेको पूर्व प्रारब्ध जुन हो त्यो प्रारब्धलाई भोग गर्नुपर्दछ। विधात्रा लिखितम भाले तल्लभे त सुखासुखम। विधाताले निधारमा छैटौँका दिनमा जो लेखिएको छ नि, सुख दुःख जे लेखेको छ त्यो हामीले भोग गर्नै पर्दछ। अब हामीले यसरी शोकमग्न भएर हुँदैन। हे स्वामी, अभाग्यस्य कृतोद्योगो मुमुर्षोरि भवेशजम्। हामी जस्ता अभागीले यसरी भगवानको तपस्या गर्नु, भगवानको आराधना गर्नु पनि मुमुर्षोरि भवेशजम्। जस्ता प्रकारले मरणासन्न अवस्थामा प्राप्त भएको एउटा मर्न लागेको व्यक्तिलाई लगेर औषधि दिँदा त्यसको कुनै प्रयोजन हुँदैन जसरी, त्यसरी नै यस्य दैवम अदक्षिणम, जसको दैव नै देब्रे भएको छ भने त्यस्ता जन हामीले भगवानको आराधना गरेर केही पनि नहुने रहेछ। क्रतु दान तपः सत्य व्रतेभ्यो हरिसेवनम। कुनै यज्ञ गर्नु, दान गर्नु, तपस्या गर्नु, भगवान हरिको सेवा गर्नु। श्रेष्ठम सर्वेषु वेदेषु ततो दैव बलम। त्योभन्दा पनि श्रेष्ठ दैव बलम वरम। आफ्नो प्रारब्ध नै अत्यन्त ठुलो हुँदो रहेछ। दैव बलम वरम त्यो नै श्रेष्ठ हुँदो रहेछ। हे स्वामी, अब हामीले जे लेखेको छ त्यो भोग्नै पर्दछ। हामी अब यसरी शोकमग्न बन्नु हुँदैन भनेर उसलाई पनि भित्र पीडा त थियो। यसरी आफ्ना सकी नसकी आफ्ना पतिदेवलाई यसरी गौतमीले सम्झाउँदछिन्। यी ब्राह्मण ब्राह्मणीको दुर्दशालाई देखेर भगवानका वाहन गरुडलाई अत्यन्त असह्य भयो, साह्रै ठुलो पीडा भयो। यिनीहरूको दुःखलाई देखेर गरुडजीले भगवानलाई सम्बोधन गर्दै त्यो समयमा भन्नुहुन्छ, हे भगवान, आफ्ना भक्तहरूलाई हजुरले कस्तो परीक्षा लिइराख्नु भएको छ। गरुडले भगवानसँग प्रार्थना गर्नुभएको छ, दीनबन्धो दया सिन्धो भक्तानाम् अभयङ्कर भक्त दुःखा सहिष्णुस्ते दयाद्य कगता प्रभो। हे प्रभो, हे स्वामी, हजुरलाई त दीनबन्धु भनेर संसारले चिनेको छ। दिन दुखी माथि कृपा करुणा गर्ने हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ, भक्तानाम अभयङ्कर, समस्त भक्तहरूलाई अभय प्रदान गर्ने हुनुहुन्छ। हे अनि भक्त दुःख असहिष्णु, भक्तका दुःखहरूलाई सहनै गर्न सक्नुहुन्न भगवानले भनेर संसारभरि यसरी प्रचार भएको छ। यी दम्पतिहरू आज यसरी अत्यन्त शोकमग्न भएका छन् भने हजुर कस्तो कठोरपनलाई देखाइराख्नु भएको छ। किन कृपा करुणा गर्नुहुन्न? हजुरका हातमा त सबै अष्टसिद्धिहरू, हजुरकै हातमा सबै मोक्षहरू रहेका छन्। हजुरले यसो आशीर्वाद दिइसक्दा सबै दुःख कष्टहरू निवारण भएर जान्छन्, सबै मोक्षहरू त्यतिखेर प्राप्त हुन्छन् भने हजुरले आज किन यसरी कठोरता गरिराख्नु भएको छ? कस्तो परीक्षा लिनुभएको भक्तको भनेर गरुडले अनुनय विनय गरिराख्नु भएको छ। गजम अर्पयत पुंसो यङ्कुशे क परिश्रम। जसले हात्ती नै दान गरिसकेको छ भने त्यस्ता दानीले एउटा अङ्कुश दिन किन लोभ गर्ने? हजुरसँग त सबै मोक्षहरू छन्, सबै सुख शान्ति हजुरले सबै प्रदान गर्न सक्नुहुन्छ। हजुरले दिन नसक्ने त्यस्तो चिजबिज केही पनि छैन। यिनीहरूलाई कृपा करुणा गर्नुहोस् भनेर गरुडजीले प्रार्थना गरिदिनु भयो। यद्यदिष्टगतं पुंस तदेव भविता ध्रुवम् इति लोके प्रजा जाता तद्भक्तिर्विलयं गता। आज सारा संसारले लोकले भगवानको भक्ति गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्दछ, सबै ऐश्वर्य प्राप्ति हुन्छ भनेर
सबै सज्जन भक्तहरूले हजुरको पूजा गरिराख्नु भएको छ। यदि यी दम्पतिले यतिकै प्राण त्यागे, यतिकै शोकमग्न भए, यिनीहरूले छाएको वस्तु यत्रो तपस्या गर्दा पनि प्राप्त गरेनन् भने भोलि संसारमा गएर आफ्नो भाग्यमा जे छ, प्रारब्ध जे छ त्यो भोग गर्नुपर्दछ। भगवान केही पनि होइन भनेर कसैले पनि सेवा आराधना पनि गर्दैन, हजुरको कसैले भक्ति पनि गर्दैन र सबै नास्तिक बन्नेछन्। त्यस कारणले गर्दा हजुरले सोच विचार गर्नुपर्दछ। हजुर त अत्यन्त समर्थशाली हुनुहुन्छ हे भगवान। कर्तुम न कर्तुम सामर्थ्यम तब सर्वत्र विश्रुतम। हजुर त कर्तुम अकर्तुम अन्यथा कर्तुम य समर्थ स ईश्वर। गर्न सक्ने नसक्ने जति पनि गर्न नसकिने कार्यहरू छन् ती सबै हजुरले पूर्ण गर्न सक्ने सामर्थ्यता हजुरमा छ हे भगवान। यी दम्पतिलाई कृपा गर्नुहोस् भनेर गरुडजीलाई साह्रै दया आयो। भगवानसँग याचना गरिदिनु भयो। गरुडजी भन्नुहुन्छ, हजुर त कस्तो हुनुहुन्छ, जो सान्दीपनि गुरुका मरेका पुत्रहरूलाई पनि हजुरले फर्काएर ल्याउनु भएको थियो, त्यस्तो सामर्थ्यता हजुरमा छ। सुदामा नाम गरेका ब्राह्मण अत्यन्त गरिब हुनुहुन्थ्यो। समस्त वैभव हजुरकै कृपा आशीर्वादले उनले प्राप्त गरे भने यी दम्पतिलाई चाहिँ किन कृपा करुणा गर्नुहुन्न हे भगवान भनेर गरुडजीले प्रार्थना गरिसके पछाडि अनि यता नारायण भगवान नारद महामुनिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, इति गरुड वचो निशम्य विष्णुर वचनमुवाच खगं सुधोपमानम् अयि खगवरपुत्रमेकमस्मै वितरमनुगतमाशु वैनतेय। हे पक्षीहरूमा श्रेष्ठ हे गरुड, अब यी ब्राह्मणहरूलाई कृपा गरेर मनोगतम आशु, जो इच्छा छ, जस्तो सन्तानको कामना गरेका छन् त्यस्तो सन्तान हुने, पुत्र हुने वरदान देऊ भनेर यसरी भगवान नारायणले आफ्ना भक्त गरुडलाई आज्ञा गर्नुभयो। इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्टचेताः अददति विषन्नमानसाय सुतमनुरूपमिलासुराय रम्यम। यसरी भगवानको आज्ञालाई प्राप्त गरिसके पछाडि गरुड चाहिँ अत्यन्त प्रसन्न बन्नुभयो अरे। जसले परोपकार गर्दछ नि ती जनहरूलाई अत्यन्त आनन्द हुन्छ। अरूको दुःख देखिसके पछाडि त्यो दुःखबाट जसले छुटकारा दिलाउँदछ भने, जसलाई दुःख परेको छ, कष्ट परेको छ भने त्यो समयमा सहायता गर्नु, परोपकार गर्नुभन्दा ठुलो धर्म र त्यो कर्म गर्दा जुन आनन्द हुन्छ, जुन सन्तुष्टि प्राप्त हुन्छ, त्यो अन्य कुनै पनि आफ्नो स्वार्थका लागि गरेका कर्मले कहिले आनन्द दिँदैन। गरुडजीले पनि यी दम्पतिको कल्याणको लागि यसरी भगवानसँग कामना गर्नुभएको थियो। भगवानले आज्ञा दिने बित्तिकै अददत अति विषन्नमानसाय, अत्यन्त दुःखी भएका ती ब्राह्मणीलाई सुतम अनुरूपम इलासुराय रम्यम। इलासुराय पृथ्वीका देवता जो ब्राह्मण देवता हुनुहुन्थ्यो त्यस्ता ब्राह्मण देवतालाई सुतम अनुरूपम, आफ्नो इच्छा अनुसारको उनले चाहे जस्तो पुत्र प्राप्ति हुने वरदान यसरी गरुडजीले दिनु। भगवानको आज्ञा प्राप्त गरिसके पछाडि गरुडजीले यसरी वरदान दिनुभयो। सन्तान हुनेछन्, असल सन्तान हुनेछन् हे ब्राह्मण देवता भनेर यसरी गरुडजीले आशीर्वाद दिएका हामीले पञ्चदश अर्थात् 15औं अध्यायमा गएर यी पुरुषोत्तम महात्म्य अन्तर्गतै भगवानका अत्यन्त सुरम्य चरित्रहरूलाई श्रवण गऱ्यौँ। अब 16 अध्यायमा गएर यिनको गतिविधिको बारेमा हामी आगामी अध्यायमा पुनश्च यी प्रसङ्गहरू श्रवण गर्नेछौँ भन्दै पुरुषोत्तम भगवानका श्री चरणमा शतसहस्र वन्दना गर्दै आजका कथा हामी यहीँ विश्राम गरौँ। यहाँहरू सबैजनाको दिन अत्यन्त मङ्गलमय बनोस्, भगवानप्रति अनन्त भक्ति लागोस् भन्दै कथालाई विश्राम गरौँ। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तत्सत् श्री कृष्णार्पणमस्तु।